यो हाम्रो संविधान चाहिँ तत्कालीन शक्ति सन्तुलनको सहमतिको दस्तावेज हो, तरै पनि चाहिँ हामीले हाम्रो संविधानमा लोकतान्त्रिक मूल्य मान्यताका सबै आयामहरूलाई पनि समेटेका छौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। त्यसको साथसाथै अलिकति नयाँ मूल्य मान्यता पनि त्यसमा समेटिएको छ, जस्तो हाम्रो संविधानमा अलिकति दार्शनिक रूपमा नै एउटा दिशानिर्देश त्यसले गरेको छ, र अर्को संविधानको धेरै महत्त्वपूर्ण पक्ष भनेको चाहिँ हामीले प्रस्तावनामा चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ, अनि प्रारम्भिकीमा चाहिँ समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। त्यो चाहिँ हाम्रो संविधानको मौलिकता मौलिक विशेषता सहितको प्रगतिशील आयामहरू त्यसमा छन्। हुन त त्योभन्दा पनि अग्रगामी त्योभन्दा पनि प्रगतिशील संविधान चाहेका थिए नेपाली जनताले, तर त्यति बेलाको शक्ति सन्तुलनको आधारमा त्यो चाहिँ प्रगतिशील नै छ, र त्यति बेलाको शक्ति सन्तुलन अनुसार त्यो अग्रगामी नै छ। र जहाँसम्म संविधानको कुरा छ, अब सफल कार्यान्वयन गर्नका लागि पार्टीहरूले जति गम्भीरतापूर्वक यसलाई लिनु पर्थ्यो त्यति लिएको छैन, त्यसकारण अब यो संविधानको दोषभन्दा पनि पार्टीको चाहिँ लोकतान्त्रिक सोचमा कमी रहेको कारणले प्रभावकारी कार्यान्वयन चाहिँ भएको छैन, यसको प्रभावकारी कार्यान्वयन पनि भएको छैन, यसको राम्रोसित अभ्यास पनि भएको छैन, त्यसकारण यसलाई अब असफल भन्ने त कुरै होइन, होइन यही संविधानले काम गरि नै रहेको छ, होइन यही संविधान अनुसार पनि अब निर्वाचनहरू भइरहेको छ शान्तिपूर्ण रूपमा। अब यो ट्याक्कै एउटा शब्दमा यो सफल भयो असफल भयो भन्दा पनि यसले अहिले संविधानले आफ्नो काम गरि नै रहेको छ, तर त्यसको कार्यान्वयनका लागि जुन राष्ट्रिय सहमति हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने, अनि संविधानका चाहिँ ती मूल्य मान्यताप्रति जुन इमान्दारी हुनुपर्ने पार्टीहरूमा, त्यो चाहिँ कमी देखिएको छ। यो राम्रोसित अभ्यास गरे यो हाम्रो संविधान राम्रो छ। अब समग्र संविधान कार्यान्वयनको कुरा त मैले गरि नै सकेँ, फेरि पनि अब ठोस रूपमा तपाईँलाई भन्नुपर्दा हामीले त्यति बेला पनि केही नोट अफ डिसेन्टहरू राखेका थियौँ। त्यसमा हाम्रा नोट अफ डिसेन्टहरू के थिए भने, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणाली हुनुपर्छ भनेर भनेका थियौँ। अहिलेसम्मको अनुभवले पनि के देखिएको छ त भन्दाखेरि, यदि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यही प्रणालीमा गएको भए यस खालको अस्थिरता, यस खालको चाहिँ भनौँ न अन्यलता त्यस्तो देखा पर्ने थिएन। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति यही प्रणाली नै चाहिँ फेरि आवश्यक छ भन्ने छ, र हामीले अहिले पनि फेरि त्यसकै माग गरिरहेका छौँ। ठिक हो, राष्ट्रिय सभा त्यति प्रभावकारी भइरहेको छैन। राष्ट्रिय सभा भने चाहिँ एउटा विद्वत सभा जस्तो पनि हो, त्यसले चाहिँ जुन स्तरबाट जुन संविधानले परिकल्पना गरेको थियो नि राष्ट्रिय सभाको, होइन त्यो परिकल्पना अनुसार त्यसको त्यो प्रभावकारी ढङ्गले सञ्चालन चाहिँ भएको छैन। अब त्यस अर्थमा यसलाई प्रभावकारी बनाउनु पर्छ भन्ने कुरामा कुरै दुई मत छैन। अब फेरि राष्ट्रिय सभा कति आवश्यक, कति उचित, कति अनुचित, यो बारेमा त एउटा बहसको खाँचो छ। के लाग्छ भने, मैले सुरुमा पनि भने अहिले पनि विशेष जोड दिएर भन्छु, यसको राम्रोसित अभ्यासै भएको छैन। राम्रोसित अभ्यास नभइसकेपछि अब भनौँ न यसको चाहिँ महत्त्वपूर्ण पक्षहरू चाहिँ लागू भएका पनि छैनन्। तर फेरि संशोधन, संविधान भने संशोधनीय दस्तावेज हो, यो संशोधन हुन नसक्ने भन्ने होइन। तर मलाई चाहिँ के लाग्छ भने, यो संविधानको संशोधन, परिमार्जन, पुनरावलोकन भन्नुभन्दा संविधानमा विकास गर्नुपर्छ, त्यसलाई चाहिँ अझ अग्रगामी, अझ प्रगतिशील, अझ जनताका हक अधिकारको दायरालाई फराकिलो बनाउनुपर्छ। त्यस अर्थमा संविधानको विकास गर्न सकिन्छ, होइन। तर अहिले जुन संविधानको संशोधनको कुरा दुई दलीय सरकारले उठाइरहेको छ नि, त्यसमा चाहिँ हामी
सफा नियत देख्दैनौँ। त्यहाँ उहाँहरूले नि भनिराख्नु भएको छ कि यसलाई चाहिँ भनौँ न अब जस्तो तपाईँले अघि नै भन्न खोज्नुभएको थियो अहिले सान्दर्भिक होला, राष्ट्रिय सभालाई समावेशी बनाउने, त्यसो भएपछि प्रतिनिधि सभालाई चाहिँ प्रत्यक्ष निर्वाचित मात्रै बनाउने, यी आदि कुराहरू बाहिर आइरहेका छन् नि। अनि फेरि यो संवैधानिक व्यवस्थाले गर्दा अस्थिरता भयो भने छ नि, यो चाहिँ उहाँहरूको सोच नै बेठिक छ। उहाँहरू संविधान संशोधनको कुरा अग्रगामी सोचबाट उठाइराख्नु भएको छैन, पश्चगामी र चाहिँ भनौँ न एउटा प्रगतिशील कोणबाट उठाइराख्नु भएको छैन र पछाडि फर्कने कुराले जनताको अधिकारहरूलाई चाहिँ बढाउने हिसाबले उहाँहरूले कुरा ल्याउनु भएको छैन। जस्तो राष्ट्रिय सभालाई समानुपातिक बनाउने, समावेशी बनाउने, अब प्रतिनिधि सभा प्रत्यक्ष भनेको छ नि त, राष्ट्रिय सभा भने त विशुद्ध एउटा प्राज्ञिक थरो जस्तो हो क्या। त्यहाँ चाहिँ नीति निर्माणको लागि यी प्रतिनिधि सभा नै निर्णायक हुन्छ क्या। प्रतिनिधि सभाबाट त्यो समावेशी तालाई हटाइदिइसकेपछि त त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण यो जनताका अधिकारहरू कटौती गर्ने अन्तर्निहित उद्देश्यले जस्तो दलित, महिला, आदिवासी, जनजाति होइन यी सबै समानुपातिबाट प्रतिनिधि सभामा आउने कुरालाई त ढोका बन्द गर्ने कुरा भयो नि। त्यसकारण सर्वथा यो बेठिक छ र यो पश्चगामी छ, पछाडितिर फर्कने खालको छ, त्यसमा हाम्रो सहमति हुँदैन। निर्वाचन प्रणाली अस्थिरताको कारण होइन। त्यसो भए उहाँहरू अस्थिरता यसलाई ठान्नुहुन्छ भने हाम्रो प्रस्ताव के छ भने यो पूर्ण समानुपातिक प्रणालीमा जाउँ। पूर्ण समानुपातिक प्रणालीमा गएपछि होइन त्यहाँ चाहिँ त्यो खर्चको विकृति विसङ्गतिको कुरा छ नि, त्यो पनि कम हुन्छ। अनि निर्वाचन प्रणाली पहिलो कुरा त म विशेष जोड दिएर प्रश्नसित के भन्न चाहन्छु भने निर्वाचन प्रणाली अस्थिरताको कारक होइन। होइन यदि उहाँहरू यसमा अलिकति बढी खर्चिलो भयो, अलि यसमा बढी विकृति र विसङ्गतिहरू भयो भन्ने मान्नुहुन्छ भने हामी तयार छौँ पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यसो भएपछि अझ राज्यले सबै पार्टीहरूको निर्वाचन खर्च बेहोरोस् होइन, अनि मन्त्री परिषद गठन हुँदाखेरि पनि विज्ञ विशेषज्ञहरूबाट चाहिँ बनोस्, त्यो अर्थमा हामी संविधान संशोधन गर्न तयार छौँ। त्यो त सरासर बदनेतपूर्ण छ, किनभने दुई दलीयतातिर देशलाई लैजाने अन्तर्निहित उद्देश्यका साथ यो भइरहेको छ र अहिले चाहिँ भनौँ न आदिवासी जनजाति धेरै प्रतिनिधित्व भएको छ नि, त्यो प्रतिनिधित्व कटाएपछि राष्ट्रिय एकतामै त्यसले आँच ल्याउँछ। त्यसकारण यो चाहिँ थ्रेसहोल्ड राख्ने कुरा चाहिँ साना पार्टीलाई टार्गेट गरेर ल्याइराखिएको छ। साना पार्टीको प्रतिनिधित्व भएर के बिग्रेको छ, सबैको प्रतिनिधित्व भएको छ, राष्ट्रिय एकतामा त्यसले बल पुगेको छ। त्यसकारण थ्रेसहोल्ड बढाउने कुरा त्यो गलत छ, त्यो पुरै हालतमा बढाउनु हुँदैन। त्यसले यो त नेपाल हो नि त, नेपालमा त जाति जनजाति भाषा भाषी अल्पसङ्ख्यक सीमान्तकृत जनसमुदायको चाहिँ प्रतिनिधित्व हुनुपर्छ नि। त्यसो भएको हुनाले यो चाहिँ भनौँ न थ्रेसहोल्ड राख्ने कुरा चाहिँ किमार्थ सही हुँदैन। यसले चाहिँ साना पार्टीको अस्तित्व नामेट पारेर दुई दलीय व्यवस्थातिर लाने एउटा सुनियोजित योजना अनुसार यो आइरहेको छ। यसमा हाम्रो पनि हुँदैन, अरू पार्टीहरूको पनि हुँदैन। मैले चाहिँ सुरुमा पनि भने हाम्रो संविधानको इमान्दारितापूर्वक कार्यान्वयनको समस्या छ होइन, अनि जब त्यसलाई राम्रोसित अभ्यासमा लगिन्छ नि, अभ्यासमा लगेपछि कहाँनिर चाहिँ सुधार गर्नुपर्ने रहेछ, कहाँनिर चाहिँ विकास गर्नुपर्ने छ भन्ने थाहा हुन्छ नि। राम्रोसित यो नौ वर्षको अवधिमा राम्रोसित अभ्यासै भएको छैन र तैपनि फेरि अब गर्नै पर्छ भन्ने हो भने अग्रगामी प्रगतिशील होइन जनताका अधिकार बढाउनका लागि उहाँहरूले चाहिँ अलि खुलस्तसित चाहिँ ल्याउनु पर्यो, कुन कुन बुँदामा कसरी गर्न खोजेको हो, अग्रगामी दिशातिर जाने हो भने हाम्रो सहमति छ। तर मलाई के लाग्छ भने अहिले संविधान संशोधन नभएर केही कुरा अड्किएको छैन र वास्तवमा चाहिँ सुशासन अनि त्यसपछि गएर चाहिँ
भनौँ जनतालाई समृद्धि दिने कुरा, सेवा प्रवाह गर्ने कुरामा संविधानले कुनै रोकेको अड्काएको छैन। तर फेरि संविधान त यो संशोधन गर्न सकिन्छ नि, संशोधन गर्ने कुरा हो नि त, एक दशकमा गर्ने भनेको छ नि त भन्ने हो भने अग्रगामी ढङ्गले गरौँ। कसो हो भन्दाखेरि यो वास्तवमा संहिता चाहिँ धेरै ठुलो सङ्घर्षको बलमा स्थापित भएको कुरा हो। त्यस कारणले गर्दाखेरि अब कतिपय पार्टीहरूलाई त यो संहिता त्यति रुचिकर पनि छैन। त्यसो भएको हुनाले यसमा चाहिँ एउटा राष्ट्रिय सहमति हुनुपर्ने, यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि। अब जस्तो प्रदेशलाई दिनुपर्ने अधिकार पनि पुरा दिइराखिएको छैन, कानुनहरू पनि चाहिँ बनिसकेका छैनन्, त्यसले गर्दा यस्तो भएको हो। तर नेपालमा संहिता जरुरी छ, आवश्यक छ। संहिताले मात्रै नेपाली जनताका चाहिँ विविध जाति जनजाति भाषा भाषीका अधिकारहरूको सम्बोधन गर्न सक्छ, र संहिता कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले भएको छैन, यो कुरा चाहिँ म स्वीकार्छु। सो हो भने यो सफा नियतले ल्याएको छैन, यो उहाँहरूलाई सत्तामा पुग्नु पर्थ्यो, उहाँहरूलाई दुई दलीयतातिर चाहिँ देशलाई लैजानु पर्थ्यो। त्यो पहिलो त सत्ता लिप्साका कारणले नै चाहिँ उहाँहरूले यसलाई चाहिँ आवरण बनाएको मात्रै हो, संविधान संशोधनलाई आवरण बनाएको हो। अनि फेरि भएसम्म त उहाँहरूलाई यो अधिकार पनि बढी भएको जस्तो लागेको छ, जनतालाई दिएका अधिकार संहिता पनि घाँडो जस्तो लागेको छ, होइन? यी सबै कुराले गर्दाखेरि भइहाल्यो भने पछाडितिर फर्कनका लागि होइन यो अनुकूल हुन्छ कि भनेर फालेको तुरुप हो यो, होइन? यो सफा नियतले ल्याएको होइन, होइन? यो संविधान संशोधन चाहिँ मुख्य त सत्तामा जानी भर्याङ बनाउन, दुई दल फर्स्ट सेकेन्ड पार्टी बनेर मिलेर किन सरकार बनाउने भनेर प्रश्न उठिरहेछ। उठ्ने कुरालाई ए हामीले त त्यो संविधान संशोधनको चाहिँ उद्देश्य राखेर पो गरे हो भन्ने पार्नलाई हो, होइन? र फेरि संशोधन गर्ने भनेपछि उहाँहरू पछाडि फर्कने कुरा हो। मलाई लाग्छ धेरै पार्टीहरू, दुई दलदेखि बाहेक अरू पार्टीहरू पनि संविधान संशोधनका लागि तयार हुँदैनन्, र जनतालाई पनि त्यो सही हुँदैन। त्यसकारण यो उहाँहरूले भनेको जस्तो चाहिँ सहज छैन संविधान संशोधन। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।